What the fuck, Susan? अनि त्यसपछि बिहे गर्ने बेला केटा पाइनुहोस् भनेर मलाई नभन्नु। मैले केटा पाइसकेँ। के रे? आज डेट छ मेरो। साँच्चै तैँले भनिनस् त केटा त को हो भनेर। तसँग बिहे गरे खुली जिन्दगी बर्बाद गर्न चाहन्छ। अनि त्यसको सरकारी जागिर हो कि के गर्छ? आफ्नै घर छ कि भाडामा बस्छ? अनि तैँले केटा चाहिँ कहाँबाट पाइस्? तेरी मम्मीले मिलाइदिएको। मम्मी? मम्मीको नि केही काम छैन। हेलो मम्मी, तपाईँले मलाई नसोधी पूजाको लागि केटा कसरी खोज्नु भयो? किन मतलब छैन? पूजा मेरो बेस्ट फ्रेन्ड हो। अर्को पालि उसको लागि केटा खोज्नुभन्दा अगाडि चाहिँ मलाई फोटो देखाउनु है। आन्टी, सारमेले के खाएको थियो? मैले भनेको त केही पनि सुन्दैन। यसो कुरा, हेलो, तँलाई त्यो केटा साँच्चीकै मनपर्छ? अफकोर्स आई लाइक हिम, त्यही भएर त भेट्न चाहँदैछु। म के लगाएर जाने होला यार? मेरो बेच्छ छैन अरे। मेरो दर्जा भएको जति बेला सबै तयारी छ। बेसक भयो भने त्यही भैँसीलाई जति राम्रो देखाए पनि राम्रो देखिन्छ। तर मैले त्यतिकै दुई घन्टा भइसक्यो यार, अहिलेसम्म घर आइपुगेको छैन। पागल होस् त। भेरी गुड फ्रेन्ड यार। आहा, मिठो डायलग दिस यार। हाउ कैन नॉट, शी इज माई बेस्ट फ्रेन्ड यार। अनि केटा कस्तो निस्क्यो त? एक नम्बरको फटाइदियो है। सी, आई टोल्ड यू। फटा होलास् त। अनि त यति बेलासम्म के गर्दैछस् मेरो घरमा? तेरो आफ्नो घर छैन, आएर खान्छस् त मैले केही पनि भन्दिनँ। रात नै त्यो घर सुत्दा जाएँ, प्लिज। अचम्मको मान्छे त।
ओए के भयो तलाई म तसँग कुरा गराछु तलाई केटा चाहिँ कस्तो लाग्यो न डाडी कुन भन्दा हि वाज सो क्युट हाम्रो कनेक्सन यस्तो खतरा थियो यार माय गॉड आई फील लाइक आई मीट माय सोलमेट यु नो व्हाट हाम्रो सेकेन्ड डेट पार्टनर फिक्स भइसक्यो यस्तो खतरा ठाउँमा वाव आई एम सो एक्साइटेड अब थाहा पाइस होला नि तेरो स्टुपिड कुराले गर्दाखेरि सबै कुरा कस्तो भयो भनेर तैले मेरो लभलाई स्टुपिड भनेको त्यो स्टुपिड नै होस् मलाई राम्रोसँग थाहा छ तेरो दिमागमा यो माया सायद कुरा कसले भनेको होला त्यही अरूले भनेको होला होइन त्यस्तो त सम्भव छ सुजन त्यो अनुप यार त्यो अनुप अहिलेसम्म कोही बेस्ट फ्रेन्ड छ उसलाई त बेस्ट फ्रेन्डको मिनिङ के हो र बेस्ट फ्रेन्ड भनेको कस्तो हुन्छ भनेर त्यो पनि थाहा छैन यार हेर यो माया साया भन्ने कुराले सबै सिचुएसन एकदमै अकवर गर्छ त आफै भन् न त अहिलेसम्म यो 10 वर्षभित्रमा मेरो घरको डोर ड्रेन अहिलेसम्म रिङ गरेको थिएस 10 वर्षमा अहिलेसम्म तर म नबोलिकन बसेको भनेको एउटा दिन थियो मलाई हाम्रो फ्रेन्डसिप युज गर्नु छैन ल मानौँ एक सेकेन्डको लागि तेरो र मेरो बिच त्यस्तो केही कनेक्सन छ केमिस्ट्री पनि छ अरे तर वाट इफ त्यो रिलेसनसिप कामै गरेर भयो तेरो मेरो फ्रेन्डसिप त जान्छ त यार यत्रो 10 इयर्सको फ्रेन्डसिप त त्यो जान्छ मबाट तर थाहा छ त यार आई रियली लभ यु आई केयर फर यु हेर त मेरो फुड पार्टनर होस् न मेरो ट्राभल पार्टनर होस् म कसैको जे पनि गर्न सक्छु किन तपाईँलाई थाहा छ त म मेरो फ्यामिलीसँग भन्दा बढी तसँग पोखरा घुम्न गएको छु र आफै यस्तो सोच्छ लास्टै भोग लागेर खानेकुरा सम्झिँदैन